शहीद स्मृति प्रतिष्ठान गणेशमानजी को जन्मदिनमा जो मनाउनु भएको हुँदै गर्दै आउनुभएको छ हाम्रो साथी हर साल यहाँ चाहिँ नि गणेशमानजीको जन्मदिनलाई पालेर चाहिँ नि जनआन्दोलन जो मनाउनु भएको छ यसका चाहिँ सभापतिजी लगायत सबै साथीहरू अहिले जो डाक्टर खगेन्द्र भट्टराईजीले अत्यन्तै महत्त्वपूर्ण कुरा गर्नुभएको छ। वास्तवमा भन्ने हो भने उहाँ सच्चा मानेमा उहाँलाई जो चाहिँ पुरस्कारको व्यवस्था गर्यो यो प्रतिष्ठानले, यसका लागि म प्रतिष्ठानका सभापतिजीलाई हार्दिक धन्यवाद दिन चाहन्छु र अहिलेको बेला कोभिडको बेला पनि सबै साथीहरू आएर चाहिँ नि यस कार्यक्रमलाई सफल पार्नु लाग्नु भएको छ, यसका लागि पनि धन्यवाद दिन चाहन्छु। एउटा कुरा खगेन्द्रजीले यति राम्रो कुरा गर्नुभयो भने दुईजना व्यक्ति गौतम बुद्ध र गणेशमान सिंहको त्यागका प्रतिमूर्ति नै हो चाहिने उहाँ गणेशमानजी उहाँले चाहिने 97 सालमा राणाको विरुद्ध उभिएको व्यक्ति हो। वास्तवमा भनेपछि उहाँको परिवारमा भएको बाजेहरू चाहिँ सबै राणाहरूका बडा काजी समेत रहेको भएका उहाँ आफ्नै चाहिँ त्यत्रो ठुलो चाहिँ खलकका व्यक्ति गणेशमान सिंहजीले जो चाहिँ यो लगातार कुनै पनि सङ्घर्षमा पछाडि रहनु भएन। प्रजात नआइसकेपछि उहाँलाई पद पनि चाहिएन भनेदेखिलाई राणा शासन लगायत प्रजातमा पनि लडेर राजा महेन्द्र सुन्दर जल लगायत सभा जेल हालेर उहाँको धेरै जस्तो जीवन जेलमा बितेको हो। यस्तो व्यक्तिलाई आगो जन्मदिन पारेर त्यसको आएको अध्यक्षतामा प्रतिष्ठान खडा गरेर जो चाहिँ आज त्यसले महत्त्वपूर्ण व्यक्तिलाई पुरस्कार दिनुभएको छ, यसका लागि म हार्दिक धन्यवाद दिन चाहन्छु। अब मैले धेरै कुरा भन्नु छैन अहिले, यो दुईवटा कुरा मैले के भन्नु छ भनेदेखिलाई प्रजातन्त्र भनेको चाहिँ नि मैले धेरै गर्नु पर्दैन। जनताभन्दा ठुलो शक्ति छैन नेपालमा। जनता नै हो देशको मालिक। जनताले सहयोग गरे नै जान्छ। यहाँ जनताभन्दा ठुलो शक्ति नै छैन। जनता नै मालिक हो यो देशको। यसै कारणले जनतन्त्र भन्छ। प्रजा भनेको जनतै हो, प्रजा भनेको जनता मानिन्छ। प्रजा भन्ने नाम त्यही कारण हो। त्यसै कारण चाहिँ नि यसमा चाहिँ नि अर्को चाहिँ पाटो हो निष्पक्ष चुनाव, कसैले पनि धाँधली गर्न नसकोस्, बदमासी गर्न नसकोस्। त्यसैले चाहिँ नि अत्यन्तै निर्वाचन आयोग छ, चुनाव आयोग छ, त्यो चाहिँ अत्यन्तै स्वतन्त्र। त कुनै पार्टीले मनोज गर्ने पार्टीको भेट्दा त्यो स्वतन्त्र रहने संस्था हो। त्यसलाई कसैको चाहिँ चल्दैन। धेरै ठाउँमा निर्वाचन आयोगले कसैको कुरा मान्दैन। कोही देशका राष्ट्रपति कुरा मान्दैन, प्रधानमन्त्री कुरा मान्दैन, राजा कुरा मान्दैन।
आफ्नो चाहिँ नीतिअनुसार हिँड्छ अनुसार। त्यसै कारण चाहिँ निष्पक्ष निर्वाचन आयोग र साथसाथै त्यो जनता जहाँ वडादेखि नै निष्पक्ष चुनाव बाटो जो आउँछ मान्नुपर्छ, उपाय छैन। त्यसलाई चाहिँ जिते पनि हारे पनि त्यसलाई सहज स्वीकार गर्नु हाम्रो कर्तव्य हो। त्यसै कारण पिरियडिकल इलेक्सन भन्छन् नि, आवधिक निर्वाचन, प्रजामा आवधि निर्वाचन त आवधि निर्वाचन जनताप्रति उत्तरदायी सरकार हो प्रजातन्त्र भनेको। यसलाई चाहिँ नै जनताप्रतिको उत्तरदायी सरकार भएको हुनाले त्यो चाहिँ नै सरकारले जनताका प्रति काम गरेन भने अर्को आउँछ, जनताले आफूलाई चुन्छ। यो पिरियडिकल इलेक्सन हो। वास्तव संसारमा युरोपमा बेलायतमा जहाँ पनि अलग अलग पार्टी जित्या हुन्छ, सधैँ एउटै पार्टीको जित हुँदैन। त्यसलाई चाहिँ समान रूपमा लिनुपर्छ। त्यसै कारण मैले भन्छु प्रजातन्त्रको विकल्प प्रजातन्त्रै हो, अरू कुनै हुन सक्दैन। अर्को पार्टी आउँछ, अर्को व्यक्ति आउँछ, चुनाव जित आउँछ। त्यस कारण प्रजातन्त्रको खिलाफमा जो कुरा हो त्यो कुरा हुनै सक्दैन थियो। तर प्रजातन्त्रमा अझ कति मर्यादा बनाउने, कति जिम्मेवार बनाउने, कति यसलाई चाहिँ अझ एकाउन्टेबल बनाउने, जनताको प्रति चाहिँ अझै बनाउने लागु हामीहरू कुरा गरौँ न। मैले धेरैपल्ट भनिसकेको छु। हेर्नुहोस्, प्रजातन्त्रको विकल्प प्रजातन्त्रै हुन्छ, पार्टीको विकल्प पार्टीहरू नै हुन्छन्। पार्टी सिस्टम हो यो त, व्यक्तिको अर्को व्यक्ति होला। त्यस कारण चाहिँ जनताभन्दा ठुलो कोही मालिकै छैन। यो सत्य स्वीकार गरौँ हामीहरू। जनता मालिक हो देशको। त्यस कारण जनता कुनै स्वीकार गरौँ। त्यस कारण चाहिँ नि जनताको चाहिँ हामी घरको दलमा जाउँ। जनताभन्दा ठुलो कुरा छैन। जनताको विश्वास हामी पार्टी लाग्यो, हाम्रो सबै पार्टीहरू लाग्यो भनेदेखिलाई पार्टी लाग्ने पार्टी अगाडि बढ्छ। त्यस कारण चाहिँ कहिले सानो पार्टी होला, कहिले ठुलो पार्टी होला। कति कुरा अर्को कुरा हाम्रो नेपालको संविधान छ। संविधान हामीले बनाएको संविधान राम्रोसँग अध्ययन गरौँ। यो संविधानमा संसद भङ्ग गर्न पाइने व्यवस्थै छैन। एउटा यस्तो अवस्था जुर्माना चाहिँ मुस्किलले भङ्ग गर्न पाउँछ। बोल्न अधिकारी छैन, किनभने सरकारले भाषाले भङ्ग गरिदिन्छ। यो चाहिँ संसद आइने भङ्ग गरिहाल्ने भनेर चाहिँ भङ्गै हुन्छ सधैँ। मनपर्छ संसद भङ्ग थाल्यो भनेर चाहिँ नि त्यहाँ भङ्ग म पनि हो, जब पनि भङ्ग गर्ने मान्छे हो, सबैले भङ्ग गरेको हामीले विश्वास। त्यसै कारण संसद भङ्ग गर्नु हुँदैन, घोषणा गर्न नदिने भनेर राखिएको व्यवस्था हो, राखिएको मेरो। अझ यसमा त हाम्रो उहाँ नै हो त, हाम्रो नेता सिटोलाजी नै हो यो संविधान बनाउने बात। वास्तव भने उहाँले बनाउनु भएको हो। कति कुरा मलाई चित्त बुझिएको थिएन, त्यही पनि मैले माने हो। संविधान सबैले बनाएर सबैले चल्दैन नि। त्यसै कारण यस्तो संविधान हामीले बनाएको हो। संविधान यो संविधानको त्यही हो। अर्को कुरा यो हामी सबैले मानेको कुरा हो, संसारभरि नै मानेको कुरा हो। संविधानको व्याख्या गर्ने अन्तिम ठाउँ भने अदालत हो। मैले जस्तो मैले संविधान यस्तो गरेँ भन्नुला, वकालत गर्न सक्छु, वकिल भएर बहस गर्न सक्छु, निर्णय त मैले गर्न सक्दिनँ नि, अदालतले गर्ने हो। संविधानको व्याख्या गर्ने अन्तिम ठाउँ भनेको अदालत हो, सर्वोच्च अदालत हो। अन्तिम व्याख्या गर्ने अधिकार उसले रहेछ, अरूलाई छैन। आफूलाई चित्त बुझ्छ, चित्त बुझ्दैन के गर्ने। जनताले चित्त बुझ्नु, जनता बुझ्ने मान्नु, चित्त बुझ्छ बुझ्दैन के गर्ने। त्यसै कारण चाहिँ के छ भनेदेखिलाई हामीले चाहिँ नि अहिले नेपालमा हाम्रो सिटोलाजीमा काम गर्नुभएको हो। सबैले नेपालमा स्थायी शान्ति स्थापना अझै गर्नु जरुरी छ। हामीले शान्ति नभएको विकास हुँदैन। हेर्नुहोस्, शान्ति नभएर प्रजातन्त्र चाहिँ स्थापित हुँदैन। अझ यस्तो हुँदैन। त्यसै कारण चाहिँ नि त्यो शान्ति हामीले जो स्थापना गरेका छौँ, यो शान्तिलाई सदाका लागि स्थापित गरेर शान्ति कहीँबाट पनि नेपालमा जो चाहिँ प्रजातन्त्रको चाहिँ खिलाफमा अशान्तिपूर्ण होस्, शान्तिपूर्ण तरिकाले चाहिँ नि आफूलाई बोल्न पाउने, लेख्न पाउने अधिकारहरू प्रयोग गर्न पाउने अधिकार दिउँ पाएका छन्। र यो सब कुराले जाँदाखेरि
अगाडि बढ्न सक्दछ। प्रजातन्त्र भनेको मिराकल होइन। हेर्नुहोस्, कुनै पनि देश अचानक भएको छैन, बस्नु लागेको छ। कन्टिनेन्टल युरोपमा त त्यति नै महिनामा सरकार बदलिन्थ्यो। फ्रान्समा त आज प्रधानमन्त्री बरु अरू भइदिन्थ्यो। यस्तो पनि अवस्था थियो। आज चाहिँ स्थायित्व आएको छ। त्यहाँ पनि स्थायित्व यहाँ पनि आउँदैछ, आएको छ, आउँछ। यस कारण चाहिँ हतार गर्ने कुरा छैन। अरू कुरा जनताको आकाङ्क्षा धेरै छन्, लिमिटेड रिसोर्सेसहरू छन्, धेरै छँदै छैन। हामी त साधन स्रोतहरू छैन। जे जति छ हाम्रो बिचमा सहमति भयो भनेदेखिलाई हामी धेरै ठुल्ठुलो योजनाहरू ल्याउन सक्छौँ। हाम्रो देशमै कहीँ जानै पर्दैन। अस्ति कोप 26मा गएको थिएँ, त्यहाँ ग्लासकोमा सबैले फसल फ्युल बन्द गर्नु पऱ्यो भन्न थालिसक्यो। पेट्रोलियम पदार्थ बन्द गर्नु पऱ्यो, गाडीहरू बन्द गर्नु पऱ्यो। नभए चाहिँ आज चाहिँ हामी कहाँ पनि जो चाहिँ बेमौसमी वर्षा आयो, क्लाइमेटको कारणले आएको गयो। क्लाइमेट त्यही हो। कहिले नभएको ठाउँमा बाढ आयो, मेलन्चीमा पानी परिरहेको थियो, बाढ आइदियो माथिबाट। त्यो ग्लेसियर फुटेर आएको हो, त्यो हिमताल फुटेर आएको माथिबाट। फेरि आज सबभन्दा बढी समस्या नेपालमा आइसक्यो। फरेस्ट फायर आगो लागिरहेछ। हाम्रो हिमालयहरू नाङ्गो हुन थालिसकेका छन्। हिमालय नाङ्गो भएपछि के हुन्छ? भोलि मरुभूमि हुन्छ, मरुभूमि। त्यसै गर्दाखेरि आज त्यो ग्लासकोमा सबैको के चिन्ता छ भनेदेखिलाई कुनै पनि हालतमा यो फसल फ्युल जो भन्छ नि, यो पेट्रोलियम पदार्थ, डिजल इन्जिन जो यसबाट मुक्ति संसारले पाउनु पऱ्यो भन्ने लागेका छन्। र हामी कहाँ त सजिलो छ। ठुल्ठुलो हाम्रा चाहिँ धनी देश छ। यो चाहिँ ठुल्ठुला नदीहरू छन्। ठुल्ठुला नदी हाइड्रो पावर हाम्रो ठुल्ठुलो बन्न सक्दछ। चुलो चाहिँ नि ग्यासबाट होइन, चुलो इलेक्ट्रिक चुलो बन्न सक्दछ। इलेक्ट्रिक कारहरू बन्न सक्दछ, गाडीहरू बन्न सक्दछ, बसहरू बन्न सक्दछ। र हाम्रो देशमा सबभन्दा बढी यति बिजुली छ, कहाँ बेच्नु भइरहेछ। भारतले किन्दैन भने के गर्ने भन्ने अवस्था आइसक्यो। त्यो बिजुलीलाई चाहिँ हामीले आफ्नै देशमा खपत गराउन सक्दछौँ। अझ सस्तो बिजुली दिन सक्दछौँ। हामीले दिनुपर्छ, हामी दिनु तयार, दिनु हुनुपर्छ, हामी सरकारले गर्नुपर्छ, म पनि तयार छु। त्यस कारण चाहिँ हाम्रो देश यो यति उत्साह छ। हाम्रो देशमा हाम्रो देश यस्तो भाग्य, मैले हामी सबै भाग्यमानी छौँ नेपालमा जन्मेर। हामीसित 3टा क्लाइमेट छ। ट्रपिकल छ, कोनिक छ, अल्पाइन छ। मधेसमा ट्रपिकल क्लाइमेट छ, पहाडमा चाहिँ कोनिक क्लाइमेट छ, अल्पाइन क्लाइमेट छ हिमालयमा। यसलाई बचाउनुपर्छ हामीले। क्लाइमेट जो चेन्ज हुन लागेको छ, यसलाई बचाउन सक्यो भनेदेखिलाई संसारभरिमा सबैले नेपाललाई चाहिँ टुरिस्ट डेस्टिनेसन भन्छ। हिमालय हेर्न मान्छे आउँछन्, धमाज कति आउँछन् मान्छे। तर हिमालय नाङ्गो हुन थालिसकेको छ। त्यसैले उनीहरूले नेपालमा धेरै ठुलो चाहिँ च्यालेन्ज बनाएको छ। यो च्यालेन्जलाई मुक्त गर्नु छ। त्यस कारण चाहिँ अहिले हामीले यी सब कुरा पनि गरेका खण्डमा हामी चाहिँ हाम्रो देश सबभन्दा पहिलो व्यक्ति हुनसक्छ। जङ्गल त हाम्रो अझै पनि कम्युनिटी फरेस्टले गर्दाखेरि हाम्रो जङ्गल बाँचेको छ। नेपालको चाहिँ अरू सबै कुरा बाँच्न सक्छ। अरू कुरा आयो पनि भनिसकेँ। पञ्चायतमा जितार हुन्छ, जनता मालिक हो, के गर्ने? जनताले भोट हाल्यो के गर्ने? त्यस कारण चाहिँ हामी जनताको निष्पक्ष चुनाव गराउने, झालले रहित गराउने, धम्की तर्साइबाट होइन। यसै कारण चाहिँ सबै लागेर हामी चाहिँ गर्नुपर्नेछ। त्यस कुरामा हामी लागौँ र हामी त्यसलाई के अरे यो गरौँ। र अहिलेको चुनौती हाम्रो अगाडि त्यही हो। कृष्णमानजी भावे त्यो कुरा भन्नुहुन्थ्यो, सब लागा भन्नुहुन्थ्यो। कृष्णमानजीले चाहिँ 1997 सालदेखि मनोरञ्जन बेलासम्म कुनै कुरा प्राप्त गर्नु भएन। बरु चाहिँ आफूले चाहिँ जनतालाई दिनुभयो, आफूले केही प्राप्त गर्नु सक्यो। उहाँको चाहिँ नि आज हाम्रो प्रधानजीले जो उहाँको लागि जो यत्रो चाहिँ नि कोभिडका बावजुद पनि यहाँ कार्यक्रम गर्नुभयो, यसको लागि उहाँलाई म बधाई धन्यवाद दिन चाहन्छु। खगेन्द्र भट्टराईजीले धेरै ठुलो चाहिँ नि प्रजात ल्याउनमा योगदान गर्नुभएको छ। अझ पनि उहाँको चाहिँ नि योगदान गर्नुहुनेछ विश्वास लिएको छु। वास्तवमा भन्दा उहाँ त मैले धेरै श्रद्धा गर्ने व्यक्ति हो। भेटघाट गर्ने हुन्छ, यस्तै कुरा हो पहिलेदेखि नै। त्यो उहाँले पनि अझै पनि सब कुराहरूमा नेतृत्वदायी भूमिका लिनुहुनेछ। प्रजातले चाहिँ नि आज चाहिँ नि अनेक किसिमका के अरे यो प्रजातको खिलाफमा एउटा सौगाउन थालेका छन् मान्छेहरू। तर त्यो चाहिँ हामीले विचार गर्नुपर्छ। प्रजातको किन प्रजात नै हो, कोही हुन सक्दैन हो। त्यसै कारण चाहिँ हामीले प्रजातलाई चाहिँ जो आएको छ त्यसलाई चाहिँ हामी टिकाउनुपर्छ। समावेशी प्रजातमा छ नेपालमा। कहाँ छ 33% त महिला चाहिँ उसमा छ। के अरे त्यो
समानुपातिमा आउँछ, समानुपातिमा छ। गाउँ के अरे हरेक गाउँपालिकामा छ, जिल्लामा छ, उसमा के अरे त्यो यो के अरे यो प्रान्तीय उसमा छ भनेदेखि सबैलाई त 41% महिला छ वास्तव गर्नुहुन्छ भनेदेखिलाई चाहिँ यो त्यस्तै चाहिँ दलितहरूको जनजाति आदिवासी सबैलाई समेटेको हामीसित संविधान छ, व्यवस्था छ। यस्तो संसारमा कोही पनि देशमा छैन यस्तो समावेशी संविधान, यस्तो समानुपातिक सहित संविधान, सबैलाई अटाउने संविधान छ। यो संविधानलाई हामीले चाहिँ अझ चाहिँ यसलाई चाहिँ अगाडि बढाएर सफल बनाएर संविधानको कार्यान्वयन र सबैको कार्यान्वयन यसलाई कार्यान्वयन सफल पारेर हामी गयौँ भनेदेखिलाई हाम्रो सबैभन्दा भाइब्रेन्ट डेमोक्रेटिक कन्ट्री मात्रै होइन, साँच्चीकै सफल प्रजातन्त्रको रूपमा अगाडि बढ्न सक्दछ। यही कुरामा चाहिँ गिरीश महाजी जुन प्रजालाई लड्नुभएको थियो, आफूले अन्तिममा पद पनि प्रधान दादाले बन्दाखेरि बन्नु भएन। त्यसै कारण चाहिँ नि यो अवस्था आएको छ। त्यस कारण चाहिँ अब कुरा आयो राजा कुराहरू गर्ने मान्छेन, गणतन्त्र राजा ज्ञानले ल्यायो, हामी कहाँ ल्याएकै होइन। मैले सरकार सबै चलाउँछु, प्रजातन्त्रमा जाने सरकार भयो भने सरकार जे पनि चलाउनु तयार छु, प्रजातन्त्रमा कुनै हाल्न जान्नु भएन। मलाई थुनिदियो सहायक बनाएर। त्यस कारण चाहिँ नि यो कहाँ जनता तात्तियो, प्रजातन्त्र आइसकेका देश जनता प्रजाको पक्षमा गइसकेका छन्, त्यही पनि शासन चलाउँछ। त्यस कारण चाहिँ नि अब यो चाहिँ नि त्यस कारण चाहिँ नि जनताको भन्नु खोजेको ज्ञानले नगरेर जनता आउँथ्यो भने जनता पनि आए। अन्तिम लडाइँ डेमोक्रेसी आएको छ। यो चाहिँ गणतन्त्र आएको छ, संविधान बनेको छ। यसलाई चाहिँ नि खिलाफमा माथि लाग्न सक्छन्, संयुक्त हुन सक्दछन्, अनेक कुरा गर्न सक्दछन्। त्यसै कारण चाहिँ के छ भनेदेखिलाई अगाडि बढ्ने भइहाल्यो के छ। त्यस कारण चाहिँ हामीले यो यसलाई चाहिँ ध्यान दिनुपर्दछ। मैले पनि सिकेँ प्रजातन्त्र विकल्प प्रजातन्त्रै हो, अरू केही कुरा छैन। त्यसै कारण चाहिँ आफूले उनीहरूले चुनाव लड्ने भइहाल्यो नि, चुनाव लड्न 5 दिन लड्न सक्ने। अनि प्रजाको खिलाफ भएर हुन्छ, प्रजाको खिलाफ लड्ने हुन्छ नि, कसले लडिरहेको छ प्रजाको खिलाफ। त्यस कारण चाहिँ प्रजाको विकल्प प्रजातन्त्रै हो, अरू केही हुन सक्दैन। यो अहिले सबैभन्दा राम्रो संविधान छ, समावेशी समानुपातिक सहयोग संविधान छ। सबैलाई हटाएको सबैको अधिकार छ, सबैलाई छ, प्रान्त छ, गाउँ सबैको अधिकार छ। केही समस्याहरू आउनु सक्छ, आएको त हामीले प्रजातन्त्र तरिकाबाटै मिलाउनुपर्छ, निर्णय गर्नुपर्छ। आजको बेलामा चाहिँ नि गणेश मान्छेको यो दिवसमा चाहिँ नि शान्ति पाठ्यक्रम गर्नुभएको छ। यसको लागि म चाहिँ सबैलाई हार्दिक धन्यवाद दिन चाहन्छु, आयोजकको धन्यवाद दिन चाहन्छु। यति भन्दै बिदा हुन्छु। धन्यवाद।